एवान आई मङ्गलेश उठाउँछु तर आज म सन्चो छैन तर तपाईँको लागि यो रुगा लाग्दाखेरि पनि चिसो हुँदाखेरि पनि तपाईँलाई यो लोकल टाइम स्ट्यान्डर्ड टाइम स्थानीय समय प्रामाणिक समयको सम्बन्धमा विशेष गरी यो हिसाब गर्नुपर्ने हुन्छ नि मस्कोमा यति बज्दा काठमाडौँमा कति बज्छ थाइल्यान्डमा कति बज्छ यो प्रथम त्रैमासिकमा सोध्ने क्वेसन कक्षा 9 अन्तर्गतको हाम्रो पृथ्वी अन्तर्गतको सिडिसीबाट जुन प्रकाशित भएको छ सिडिसीबाट जुन प्रकाशनमा प्रकाशकको रूपमा भएको हाम्रो सामाजिक अध्ययनको उदाहरण एक तपाईँलाई म बुझाउँदैछु सामान्य भाषामा सजिलो तरिकाबाट उदाहरणको रूपमा जस्तो कि यो तपाईँले यस्तो प्रश्नमा प्रश्न सुन्ने बित्तिकै हेर्ने बित्तिकै यस्तो चित्र बनाइहाल्नुहोस् है उदाहरणको लागि मस्कोमा 40 डिग्री छ थाइल्यान्डमा 100 डिग्री छ अनि मस थाइल्यान्डमा 3 बजेको छ अपराह्न भनेपछि पिएम है याद गर्नुहोस् नोट गर्नुहोस् भनेपछि 40 डिग्री र 100 डिग्रीको फरक त छ जुन मस्को र थाइल्यान्डको अनि समय वाट अथवा मस्कोको समय कति हो तपाईँलाई थाहा छ 0 to 0 degree जुन यो देशान्तरलाई डेभलपमेन्ट अफ सर्फेस अथवा सर्फेस डेभलपमेन्ट अन्तर्गत यसरी देशान्तरलाई एउटा सिटमा थाल्दाखेरि 0 भन्दा यो 0 degree भन्दा राइट ह्यान्ड साइडमा यो पूर्वी भेगमा के पर्छ त अथवा दाहिने साइडमा पूर्व पर्छ भने बाहिनेपट्टि के हुन्छ पश्चिम हुन्छ यो कुरा थाहा पाइसकेपछि हेर्नुहोस् त अब सबभन्दा पहिले यो चित्र बनाइसकेपछि तपाईँलाई कन्सेप्ट डेभलपमेन्ट हुन्छ त्यसो त यो मौखिक रूपमा नै आउँछ तर हिसाबमा देखाउनुपर्छ हामीले तसर्थ देशान्तर भन्ने बित्तिकै समय निकाल्नको लागि हो अक्षांश भन्ने बित्तिकै हावा पनि निकाल्नको लागि हो र प्रत्येक शब्दहरू प्रत्येक वाक्यहरू जुन मैले भनिरहेको छु त्यो तपाईँलाई उत्तिकै महत्त्वपूर्ण हुनेछ र मस्कोमा 40 डिग्री थाइल्यान्ड 100 डिग्री भनेपछि मस्को र थाइल्यान्ड दुवै यो पूर्वी भेगमा अथवा पहिलो फर्मुला भनेकै पहिलो सूत्र भनेकै एउटै दिशामा भएपछि माइनस गर्ने भन्दाखेरि पहिलो स्टेप त यो चित्र बनाउने भइहाल्यो दोस्रो स्टेपमा यसरी लेख्ने दुवै स्थान एउटै दिशामा भएकोले डिरेक्सनमा भएकोले आइदर इन इस्ट अर वेस्ट देशान्तरको फरक भनेर लेखिदिने से माइनस चालिस कसरी गरेको तपाईँले बुझ्नुभयो होला है अब सूत्रअनुसार हामीलाई थाहा छ 15 डिग्री = 1 घन्टा अब समय निकाल भनेको कारणले 15 डिग्री = 1 घन्टा भनेपछि त एक जुन निकाल्नुपर्छ नि युनिटरी मेथडमा एक नियममा त्यो दाहिनेपट्टि राख्ने त्यसकारण 15 डिग्री = 1 घन्टा भएपछि 60 डिग्री = कति हुन्छ त 4 घन्टा हुन्छ यसरी 4 घन्टाको फरक छ भन्ने कुरा बुझ्नु पऱ्यो यो मस्को र थाइल्यान्डमा यो चित्रमा एकछिन फेरि हेर्नुहोस् त 100 डिग्री - 40 त्यो गर्दाखेरि कति आयो 60 डिग्री भनेको 4 घन्टा अब तपाईँले भाषा लेख्नुपर्छ भाषा मात्र लेखेन भने पनि एक अङ्क गुमाउनुपर्ने हुन्छ मस्को हो फेरि सुन्नुहोस् मस्को थाइल्यान्डको पश्चिममा परेकोले 4 घन्टाले पछि हुन्छ मस्को थाइल्यान्डको पश्चिममा परेकोले 4 घन्टाले पछि हुन्छ भन्नु र थाइल्यान्ड मस्कोको पूर्वी भेगमा परेको कारणले थाइल्यान्डको समय चाँडो हुन्छ अथवा चलाक हुन्छ अघि हुन्छ अगाडि हुन्छ जसले भने पनि यो त्यही हो अब तपाईँलाई यो कसरी भयो होला जस्तो तपाईँलाई जिज्ञासा हुनसक्छ कि पृथ्वी पश्चिमबाट पूर्वमा घुम्ने भएको कारणले पूर्वमा घुम्ने क्रममा हामीले पूर्वमा सूर्य उदाएको पाउँछौँ वास्तवमा सूर्य उदाएको होइन त्यो एउटा हाइपोथेसिसको रूपमा भनौँ अथवा यसरी बुझौँ पश्चिमबाट पूर्वमा पृथ्वी घुम्ने भएको कारणले पूर्वमा समय बढ्छ त्यस कारणले यो तपाईँले बुझेको हुनुपर्छ यो अब मैले जुन भन्दैछु मस्को थाइल्यान्डको पश्चिममा परेकोले 4 घन्टाले पछि हुन्छ भनेपछि अब 3 बजे अपराह्नमा भनेपछि 3 बजे पिएम होइन कि अब अगाडि त्योभन्दा अगाडि भनेपछि कसरी त्यो हिसाबमा मिलाउने तसर्थ मस्कोको समय भनेर 3 अपराह्न - 4 घन्टा 3 अपराह्न भनेको त 3 PM हो 3 PM - 4 घन्टा भनेपछि त्यो मिलेन युनिट मिलेन त्यसकारण अपराह्न भनेको कारणले 3 + 12 गर्ने 3 - 4 त हुन सक्दैन अपराह्नको केसमा 3 + 12 गर्न पाइन्छ 3 पूर्वाह्न भयो भने चाहिँ +12 गर्न पाउँदैन 3 अपराह्न भनेपछि 3 PM अनि 3 पूर्वाह्न भनेपछि AM भनेर बुझ्नु होला तपाईँले है एएम है याद गर्नुहोस् फेरि र त्यसर्थ 3 + 12 - 4 घन्टा गर्दाखेरि किनकि घन्टा भएपछि युनिट मिल्यो नि त एकाइ मिलेपछि माइनस गर्न पायो म फेरि भन्छु 3 अपराह्नमा किन प्लस गरेको रे 12 3 - 4 त हुँदैन अर्को कुरा यहाँ युनिट मिल्दैन एकाइ मिल्दैन त्यस कारण अपराह्नमा जहिले पनि 12 जोड्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ तपाईँले अर्थात् 3 अपराह्न भनेकै 15 बज्यो भन्न खोजेको कि
16 बज्यो भनेको 4 बज्यो 11 अनि त्यसै गरी 13 बज्यो भनेको 1 बज्यो यसरी भन्नु पर्यो 14 बज्यो भनेको 2 बज्यो अथवा 2 पीएम अथवा 2 बज्यो भनेपछि त्यो कति 2 बज्यो भनेपछिकै तपाईले के भन्नु पर्छ 2 एएम भनेर भन्नु पर्छ अथवा पूर्वाह्न भनेर भन्नु पर्छ यसरी 10 प्लस 12 जोड गरेर 15 घण्टा भयो 15 घण्टामा माइनस 4 घण्टा गरी 11 घण्टा भयो अब 11 घण्टा भनेकै के हो त 11 बजे भन्ने कुरा बुझ्नु पर्यो अब 11 बजे भनेर यो पूर्वाह्न कसरी आयो भन्ने कुरा आउन सक्छ हो एउटै दिशा हुँदाखेरि कहिलेकाहीँ पूर्वाह्न अपराह्न पनि आउँछ यो त यतिकै बुझ्ने पनि कुरा हो व्यावहारिक कुराहरु जस्तो कि थाइल्यान्डमा यो 3 बज्दाखेरि मस्कोमा कति बजे 4 घण्टाको फरक भनेपछि हेर्नुस् त 3 बाट घटाउँदै ले जानुस् त 2 1 12 हुँदै 2 1 अनि 12 भनेपछि 12 पछि 11 हो नि यसरी बुझ्नु पर्छ अर्थात म तपाईलाई अर्को नया कुरा भन्छु यदि तपाईलाई मस्कोको निकाल्नु पर्यो थाइल्यान्डको गिवन छ भने माइनस गर्ने र साच्चै मस्कोको दिएको छ समय अनि थाइल्यान्डको निकाल्नु पर्यो भने के गर्नु पर्यो मस्कोमा जोड्नु पर्यो यो कुरा पनि तपाईले ख्याल गर्नु होला है र यसरी सुन्देर मात्र त हुँदैन तपाईले प्र्याक्टिस पनि गर्नु होला र प्र्याक्टिस गरेपछि हामी परफेक्ट हुन सक्छौं र अर्को हिसाब अन्तर्गत यो भन्दा गाह्रो अब तपाईलाई म फेरि भन्छु यो पूर्व पूर्वको यसरी हिसाब छ भने पश्चिम पश्चिमको पनि यसरी नै हुन्छ है र यो अपराह्न हो कि पूर्वाह्न हो भन्ने कुरा पनि ख्याल गर्नु होला अब पेज नम्बर 121 मा एउटा क्वेशन यस्तो छ न्यूयोर्कमा 75 को पश्चिममा भयो अघि पनि मैले यो 0 टु 0 डिग्री भनेको त प्रधान मध्यान रेखा भन्छौं प्राइम मेरिडियन भन्छौं हामी हैन ग्रीनविच लाइन पनि भन्छौं जुन लन्डन बेलायतको राजधानी लन्डनबाट त्यो पास भएको हुन्छ गएको हुन्छ चेन्नई इन्डिया भनेपछि चेन्नई 80 डिग्री न्यूयोर्क 75 डिग्री छ अनि 3 बजे अपराह्न पीएम छ भनेपछि न्यूयोर्कमा समय कति भनेको छ भनेपछि यहाँ पूर्व र पश्चिम दुईटा दिशा फरक अघिको हिसाबमा एउटै दिशा भन्नुदाखेरि माइनस गर्ने भनेको मैले अब अर्को फर्मुलाको रूपमा दुबई शहर है दुबई शहर पूर्व र पश्चिम फरक दिशामा परेको कारणले 75 प्लस 80 गर्ने 155 डिग्री र 155 डिग्री गरेपछि अब समय निकाल्नु पर्यो 15 घण्टा बराबर त 15 डिग्री बराबर त 1 घण्टा हो सूत्र अनुसार त्यसकारण 155 1/15 155 घण्टा गर्दाखेरि 10.333 आउँछ कम्तिमा 3टा अथवा 3टा डेसिमल पछि यो डिजिट अंक लिनु होला र 10 घण्टा यो डेसिमललाई कसरी ट्रिट गर्ने कसरी डिल गर्ने भने डेसिमल यो 0.333 भनेपछि त यो घण्टा हो घण्टालाई मिनेटमा लैजानु पर्यो मिनेटमा लैजानलाई 60 ले गुणन गर्नु पर्यो र गुणन गर्दाखेरि 10 घण्टा 20 मिनेट आउँछ र 10 घण्टा 20 मिनेट भनेपछि के हो त यो चेन्नई र न्यूयोर्कको बीचको फरकता भनेको 10 घण्टा 20 मिनेट अर्थात यो न्यूयोर्क भनेको 10 घण्टा 20 मिनेटले फरक पर्छ भारत भन्दा अर्थात यसरी बुझौं न्यूयोर्क भन्दा चेन्नई भनेको 10 घण्टा 20 मिनेटले अगाडि बढ्छ हो यही कुराहरु यो भाषामा यसरी लेख्नु पर्छ चेन्नईको पश्चिममा न्यूयोर्क परेकोले न्यूयोर्कको समय 10 घण्टा 20 मिनेट ढिलो हुन्छ तसर्थ न्यूयोर्कको समय भनेर अब 3 माइनस भनेपछि न्यूयोर्क पश्चिममा परेको कारणले चेन्नई पूर्वमा परेको कारण पूर्वमा परेको कारणले यो 3 बजेबाट माइनस गर्नु पर्यो अहिलेको हिसाबमा जस्तै अनि यो अपराह्न भयो अपराह्न भनेपछि पीएम हो त्यसकारण 3 प्लस 12 जोड गरेर 15 घण्टा माइनस 10 घण्टा 20 गर्दाखेरि 4 घण्टा 40 मिनेट आउँछ यो कसरी 15 घण्टामा 10 बजेर 10 घण्टा र 20 मिनेट माइनस गर्दाखेरि 4 घण्टा 40 मिनेट आयो भनेर थुप्रै विद्यार्थीले सोध्छन् तपाई आफै हेर्नुस् न 10 घण्टा 20 मिनेट र 4 घण्टा 40 मिनेट जोडाखेरि 15 घण्टा आउँछ नि हैन यो दुईटा जोड गर्दाखेरि यसरी 15 घण्टामा 10 घण्टा 40 मिनेट माइनस गर्दाखेरि 11 घण्टा 20 मिनेट भने हुँदैन के किन भन्दा कि यहाँ हेर्नुस् त 20 र 40 मिनेट जोड्दाखेरि 1 घण्टा भयो अनि 10 र 4 गर्दाखेरि 14 घण्टा भयो 14 र 1 15 घण्टा भयो नि त यसरी निकाल्न सक्छौँ है र 4 बजेर 40 मिनेट पूर्वाह्न अब पूर्वाह्न किन भनेर तपाईँले प्रश्न सोध्नु होला यहाँ दुईटा दिशा फरक फरक पूर्व पश्चिम भएको कारणले 3 बजे यता चेन्नईमा अपराह्न पिएम भएकोले यता न्यूयोर्कमा एएम हुन्छ है यो कुरा बुझ्नु होला र त्यसकारण तपाईँले 4 बजेर 40 मिनेट पूर्वाह्न भनेर बुझ्नु होला है र देशान्तरको यो बुझाउने क्रममा मैले जुन व्हाइट बोर्डमा लेखे त्यही कुरा नै तपाई समक्ष पस्के र कमेन्टहरू पनि गर्नु होला सजिलो तरिकाबाट मैले बुझाएको जस्तो पनि लाग्छ
र एउटा यो प्रथम त्रैमासिक परीक्षामा पनि सोध्ने भएको कारणले तपाईले यो फेरि दोहोर्याइतिर हेर्नु होला भन्दै सब्स्क्राइब गर्नु होला यो युट्युब च्यानललाई युट्युब च्यानल फर इन्फर्मेसन एन्ड इनोभेसन लाइक कमेन्ट एन्ड शेयर भन्दै यो दुईटा हिसाब मैले तपाईलाई प्रस्तुत गरे तपाईको केही जिज्ञासा छ भने अघि पनि भने मैले कमेन्टमा लेख्नु होला हस त आजलाई यति नै थ्याङ्क्स फर वाचिङ